पर पर्सनमा 10,000 बेड हो यो के भन्छ त यो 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 10,000 बेड हो यो 10,000 बेड हो यो 10,000 किन अलरेडी बुक हालिदिएको छ हामी अब अब 30 जनाको अब कति हो गाइस अब आफै एस्टिमेट गर्नु नि होइन दाजु यो 10,000 बेड हेरेन यो तपाईँको 20,000 यहाँ 20,000 हो अब यो भ्लगबाट छाप्यो भने 20-30 हजार जति सो हेलो फ्रेन्ड्स वेलकम ब्याक टु द च्यानल सो वन्स अगेन विथ द न्यू भ्लग है चटक्कापाडामा आज हामी चाहिँ माथि गान्तोक जाँदै गरेको सो विथ ग्रुप्स है हाम्रो ग्रुप चाहिँ के छ भन्दाखेरि अब ब्ल्याक कलरको ड्रेस छ भनेर बुझिहाल्नु नि अब होइन चटक्क लगाएर हामी चाहिँ जाँदै गरेको अहिले चाहिँ गान्तोक है सो सानोतिनो काम भन्दा पनि ठुलै काम छ है एन्ड तपाईँको एउटा गाडी भयो दुइटा भयो तिनवटा भयो त्यहाँदेखि अगाडि 3 छ एन्ड टोटल अहिले चाहिँ हामी चाहिँ त्यस्तै 30 जना जस्तो छ ग्रुप है यस इज द अल गुड है हेलो यस हाम्रो जोइल भाइको ब्लग छ त एकदम सपोर्ट गरौँ है एकदम गाइस लगाएर है एकदम हाम्रो भाइको ब्लग छ एकदम सो गाइस तपाईँहरूलाई देखाउँछु है अगाडि चाहिँ को को छ भनेर हेर्दाखेरि चाहिँ यहाँनिर सबै दाहरू छ चटक्क लगाएर हामी चाहिँ गान्तोक जाँदै गरेको नि त सो यहाँनिर चाहिँ एकैसँग ग्रुप मान्छे चटक्क लगाएर हाम्रो चाहिँ त कचरा स्पटको म्यामा टफ है हेलो हेलो भनिदिनुहोस् न हेलो सो गाइस हाम्रो चाहिँ एउटा गाडी भयो 2-3-4 सो हाम्रो चाहिँ प्लान चाहिँ गान्तोकमा गरेर चाहिँ के छ भनेदेखि चाहिँ तपाईँको हुन्छ नि यताउता कुराहरू छ एक दुईवटा कामहरू छ नि त सो त्यही भएर देन सेकेन्ड गाडी यहाँनिर चाहिँ अर्कै यहाँनिर ग्रुपहरू छ फेरि हो एसएसएस चितडक्क लगाएर यहाँ भयो आए आए ल अब थर्ड ग्रुप यहाँनिर छ एसएसएस झुटाकझुटिक झटाकझुटिक यहाँनिर बसिरहेको छ है सो अब चाहिँ लाग्नुपर्ने हुन्छ वे टु गान्तोक गाइस चटक्क पारामा सो अब चाहिँ लेट्स गो है त गाइस म बसेको गाडी त्यो रेड कलरको यहाँ रङ ल्याएको होइन अब चाहिँ हामी चाहिँ लाग्यौँ है त गाइस है मैले भ्लग चाहिँ दामथाङबाट स्टार्ट गरेको चटक्क लगाएर एन्ड वे टु गान्तोक गाइस चटक्क पाडामा है त सो सिनेमेटिकहरू हल्का फुल्का हानिदिन्छु हो बेसी हुँदैन झाराकचिटिक झाराकचिटिक सो गाइस इन्जोय द भ्लग है टक्क लगाएँ आइफोन चाहिँ फेरि चाहिँ है अलरेडी गाइज अब चाहिँ खाने हामी गाडी बोकेर आइपुग्यो अनि कस्तो लागेको छ अब त्यस्तो हेभी भोक लाग्यो खासै बताइसकेर चाहिँ खास मैले चाहिँ भक गरेको हो चटक्क लगाएर ए यस यस चटक्क लगाएर है त्यहाँ हामी खाना साना खुवाइ भयो हेन चाहिँ आउट आदिले चाहिँ अघि खाइसकिसकेको मैले चाहिँ खाइसकेको चाहिँ भक गर्छु हुन्छ सो अलराइट बोइज अहिले चाहिँ फाइनली हामी चाहिँ चटक्क लगाएर आइ पनि पुग्यो गान्तोक है एन्ड त्यो हत्तु भयो बवाल मजा आयो गाडीमा ट्राभल गर्नु है आज अलिक लङ ट्राभल नै भएको थियो तर जोस् मजा आएको थियो आज ग्रुपमा है एन्ड चटक्क लगाएर हाम्रो चाहिँ त्यस्तै मेम्बर्सहरू त्यस्तै 30 भनौँ न एन्ड 30 जना जस्तो हामी चाहिँ गएको थियो चट्ट लगाएर हो एन्ड राइट नाउ अहिले चाहिँ हामी चिन्तन भवनमा छौँ होइन के भन्दा के भन्छौँ के भन्छ जनता भवन है जनता चिन्तन भवन भन्यो हुँदैन जनता भवन सोलट गाइस अहिले चाहिँ हामी जनता भवनमा छ है चट्ट लगाएर एन्ड हामी त्यस्तो भएको चाहिँ हामी चाहिँ अलिकति होटेलमै बस्नु पनि भएको थियो नि त तर किन चाहिँ नबसेको भन्दाखेरि चाहिँ हल्का मेम्बरहरू अलिक बेसी भएकोले गर्दा हो त्यहाँदेखि चाहिँ चटक्क लगाएर
हल्का हामी चाहिँ यहाँनिर चाहिँ ग्रुपै 30 जना चाहिँ अट्ने चाहियो नि त रुम हामीलाई, त्यही भएर जडक्क लाएर यहाँ चाहिँ सुविस्ता यस्तो दामी छ, यो चाहिँ पर पर्सनमा 10,000 बेड हो यो, के भन्छ त यो 10,000 बेड हो, यो 10,000 बेड हो, यो 10,000 हामी किन अलरेडी बुक हालिदिएको छ हामी, अब अब 30 जनाको अब कति हो गाइस, अब आफू एस्टिमेट गर्नु नि होइन, यस्तो बेसी यस्तो छ नि बेटै बेट, यहाँ चाहिँ अब यहाँ चाहिँ अब चाहिँ बोइज ग्याङ चोडक्क लगाएर मामा यो नि त पारा यहाँ यो 10,000 बेट हो, यो 10,000 यो 10,000 बेट सबै 10,000 बेट हो दाजु, यो 10,000 बेट हेरिन्छ यो तपाईँको 20,000 यहाँ 20,000 नाइस नाइस, तिमी डलरको होइन उसले डलरको कमाउँछ कि उसको लागि अलिक बेसी गर्नु भन्नु हामी कालोहरूलाई त अन्त देख्दैन रहेछ त अन्त कालो मान्छेहरू फेरि हराइदिँदो रहेछ नि कालो मान्छेहरू, अखराट छ त बड्को बड्को देख्छ हेर ल फ्ल्यासलाइट बाल्नु पर्छ यसको भोलि काम छैन यसको भन्नु पर्दाखेरि किनेको दुइटा 12,000 अरे वास्तै हो होइन भनौँ कमेन्ट गरेर दाजु भाइ All right, boys, as a, this is the day 2, है हामी चट्टको लागेर अघि बिहान चाहिँ चटक्क लगाएर खासा खाइसकेर त्यहाँदेखि तपाईँको हुन्छ नि चटक्क लगाएर भन्नुपर्दादेखि चाहिँ अब चाहिँ हामी चाहिँ फेरि अर्को मिटिङ जाँदै गरेको, त्यसमा चाहिँ हाम्रो चाहिँ के छ भनेदेखि चाहिँ अब मान्छेले देख्दा अब अलिकति त्यो पार्टीमा हिँडेको यस्तो उस्तो भन्छ होला कि, तर त्यस्तो नेगेटिभ वेमा चाहिँ नलिनु होला, किनकि अब यस्तो चाहिँ अब किन भन्दादेखि चाहिँ तपाईँको अब यसको रिजन चाहिँ छ, धेरै ठुलो रिजन छ होइन, हामी चाहिँ यसमा चाहिँ सानो हिँडेको भनौँ न होइन, एन्ड गाइस तपाईँको हुन्छ नि तपाईँको, सो अहिले चाहिँ हामी चाहिँ फेरि केटाहरू टक्क रेडी भइसरी भइसकिसक्यो, सो रेडी सरी चटक्कै भइसकिसक्यो केटाहरू होइन, अब चाहिँ लाग्नुपर्ने हुन्छ चटक्कै पारामा लेट्स गो द बोइस, सो आदि बोइसहरू चाहिँ त यहीँनिर बस्छ, त्यहाँदेखि तपाईँको रिमेनिङ बोइस चाहिँ हामी माथिनिर एकजना सरलाई भेट्न जानुपर्ने छ, त्यहाँदेखि चाहिँ हामी चाहिँ अब सोध्छ होला मान्छेले होइन, अब हामी त्यत्तिकै अब हिँडेको ओरेको होइन, अब त्यो पार्टीमा हिँडेको खासै ब्लगर भयो यस्तो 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 भन्छ होइन, तर त्यो नेगेटिभ वेमा चाहिँ नलिनु होला होइन, चटक्क पारा लेट्सको बोइस हल्का
सो हाम्रो केटाहरूले यहाँ चाहिँ नपाएको जुसी हो एरिया चाहिँ हाम्रो सिसिएन ग्रुपै रक्त लागेर चेस भन्दै केटा हो होला चेस चेस हल्का यसो चाहिँ यो चाहिँ रिफ्रेसमेन्ट गर्ने हो नि त जुस हल्का होइन इन्टरफेस चाहिँ हामी चाहिँ टाँसीतिर भएको छौँ हल्कानिर चाहिँ किन भन्दाखेरि चाहिँ सानो है हल्का चिसो मिसो खानु खाँदै आएको के भन्छ ठिकै है अब यो भ्लगबाट छाप्नु पऱ्यो नि 20-30 हजार जति त हाम्रो चाहिँ सानो प्रोग्राम थियो मिटिङ भनौँ न है एन्ड त्यो चाहिँ सबै सकिसक्यो एन्ड देन आफ्टर चाहिँ हामी चाहिँ ब्याक टु होम नाम्ची है लङ ड्राइभ लङ ड्राइभ हुन्छ अब चाहिँ दादामा हनीमुन जाने हो है चट्टो बाटामा हनीमुन होइन मुन मात्रै हो केटाहरू हल्का बोइजहरू अगाडि जाँदैछ सडकको लागेर गाडी चाहिँ माथि स्ट्यान्डमा राखेको छ स्ट्यान्ड होइन त्यो पार्किङ त्यो लटमा सो अब चाहिँ ब्याक टु वेदर गाइस है सो इन्जोय गर्नु है टिल द एन्ड अब चाहिँ हामी चाहिँ फर्केको मात्रै हुन्छ ब्लग है अब हाम्रो सक्नुपर्ने कामहरू एक दुई ठाउँहरू सक्यो हो त्यहाँदेखि अब फेरि छ कामहरू अझै पेन्डिङमा है एन्ड सो गाइस लाइक एन्ड सब्सक्राइब है गाइस है अलराइट फ्रेन्ड्स अहिले चाहिँ फाइनली हामी चाहिँ तल मामरिङ पनि आइसक्यो हो तलको लागेर एन्ड चेक्दैछौँ एउटा यस्तो बबाल यस्तो डेन्जर छ नि आमामा चेक्दैछ है खोला चाहिँ तपाईँको यहाँदेखि चाहिँ पारिसम्म हो 11 सेटको ग्राउन्ड जस्तो नि अब ब्रेथ मात्रै तपाईँको लु खान्थ्यौँ सो अहिले चाहिँ फाइनली हाम्रो केटाहरूमा आइपुगिसक्यो हो हामी चाहिँ अलिक अगाडि आएको थियो त्यहाँदेखि टक्कहरू बिसाउँदै गऱ्यो नि त चन्डको लागेर एउटा गाडी अझै पछाडि आउँदैछ त्यहाँदेखि हाम्रो दुइटा गाडी भयो त्यहाँदेखि अझै हाम्रो खासै चारवटा गाडी थियो तर त्यो चाहिँ एउटा चाहिँ फर्क्यो नि त सो त्यही भएकोले गर्दादेखि चाहिँ गाइस होइन यो यो पारी चाहिँ देख्दै पारी साइड चाहिँ तपाईँको रम्फू भन्छ त्यो साइडलाई चट्टको पाडामा यो चाहिँ तपाईँको यो यो ब्रेथ मात्रै तपाईँको हुन्छ नि टोटली यो 11 साइड भन्दा पनि ठुलो छ हाम्रो अब चाहिँ नाम्ची पस्दै केटा हो अब चाहिँ गाइस नाम्ची छिर्दैको हामी चाहिँ हो नो टेन्सन गाइस होइन चटक्क लगाएर हामी दुई दिन जस्तो बस्यो गान्तोकको हामी त्यति बसेको त्यत्तिकै बसेको छ होइन हल्का कामको कारणले गर्दा नै बसेको अलराइट फ्रेन्ड्स तो कैसे अब सब भन्ला है चटक्को लगाएर अहिले चाहिँ फेरि मैले भ्लग चाहिँ नेक्स्ट डेमा मैले एन्ड गर्दैछु किनकि हिजो चाहिँ बेलुका आइपुगिसकेको थियो हामी चाहिँ एन्ड देन गाइज म चाहिँ तपाईँलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि हुन्छ नि यो एन्ड पार्टमा सो हुन्छ नि जति पनि तपाईँको हामी जसरी माथि गान्तोक गएको थियो होइन अब जस्ट म त भ्लगर भयो नि त होइन सानोतिनो होइन अनि त्यहाँदेखि मान्छेले नेगेटिभ छिटो लिन्छ क्या हो अब यस्तोतिर हिँड्नु थालेछ यस्तोतिर हिँड्नु थालेछ भ्लग नगरेर भन्ने हुन्छ नि त सो त्यो कन्सेप्टलाई चाहिँ तपाईँले हटाइदिनुहोस् है बिहाइन्ड द रिजन अब यो कुरामा पनि धेरै छ हामीले अब हाम्रो ग्रुप चाहिँ के हो भनेदेखि चाहिँ हामीले एनजिओ फर्म गरेको नि त सो हाम्रो नाम चाहिँ सिसिएन छ अन्त त्यहाँदेखि चाहिँ यसमा चाहिँ तपाईँको हुन्छ नि हामीले धेरै कुरा कामहरू गर्नुपर्नेछ अनि त्यहाँदेखि चाहिँ हाम्रो त्यत्तिकै हामीले ग्रुप त्यत्तिकै हामी चाहिँ अब त्यो पार्टीमा हिँडेको यस्तो यस्तो भनेर तपाईँले नसोच्नु नेगेटिभ वेमा चाहिँ नसोच्नु है अनि त्यहाँदेखि अब यो यो कुरामा चाहिँ तपाईँको हुन्छ नि जुन चाहिँ हामीले ग्रुप खोलेको छ नि यसमा चाहिँ अब कुनै दिन हाम्रो प्रेसिडेन्ट दा हाम्रो हुन्छ होइन अब कुनै दिन अब तपाईँहरूले दाको मुखबाट सुनाउँछु के कसो हो होइन अब यो हाम्रो के चाहिँ के फर्म अप गरेको हामीले के एनजिओ केमा यस्तो यस्तो भन्ने खालको होइन सो तपाईँले एक दिन हामी आफै एक्सप्लेन दिन्छ होइन त्यहाँदेखि हामी अब यो ग्रुपमा चाहिँ हामी चाहिँ यङ यङ छ होइन अन्त त्यहाँदेखि चाहिँ हामीले चाहिँ धेरै काम गर्नुपर्ने छ यसमा चाहिँ त्यहाँदेखि चाहिँ हुन्छ नि तपाईँले यो प्लिज है गाइस काइन्डली तपाईँहरूलाई चाहिँ यो चाहिँ
तपाईँलाई चाहिँ एउटा इन्फर्मेसन एउटा तपाईँलाई दिएको नि त, तपाईँले नेगेटिभ वेमा चाहिँ नलिदिनु होला है अन्त यो कुरालाई लिएर चाहिँ. सो त्यही हो गाइज, ब्लग चाहिँ मैले सर्ट एन्ड स्विट होइन, क्लिप क्लिप यताउता यताउता गर्दै चट चट गर्दै मैले अपलोड गरेको छु. सो एक्सट्रिमली सरी मैले राइडिङ गरेको मैले ब्लग अपलोड गर्नु पाएको छुइनँ किनभने यतिकै यताउता बिजी भएकोले गर्दाखेरि है. त गाइज अब डेली लाइफ हो, सबै कुरा भ्याउनै पर्छ, यताउता गर्नै पर्छ है. सो त्यही त्यहीको पछाडि म त्यो साइक्लिङ पछाडि म त्यो लागेर पनि लाइफ करियर बन्नेवाला छैन जस्तो लाग्छ नि त होइन. अन्त त्यही भएर यताउता यसो निक्लिनु पऱ्यो नि त, के कुरामा के बनिँदैछ भने त्यसमा निक्लिनु पऱ्यो होइन. त्यत्तिकै वेस्ट गर्नु, टाइम वेस्ट गर्नु चाहिँ निक्लेको होइन गाइस. त्यति नै भन्दै है आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई, सर्ट एन्ड स्विट. हाम्रो हामी चाहिँ गान्तोक चाहिँ 3 दिन जस्तो बसेको थियो टोटल्ली एन्ड टक्क हामीले फर्काए पनि भयो. सो गाइस मजा आयो. सो यो चाहिँ आज चाहिँ मैले नेक्स्ट डेमा ब्लग चाहिँ एन्ड गरेको नि त. सो गाइस सी यु नेक्स्ट ब्लग गाइस. अब चाहिँ यो पछाडि चाहिँ मैले साइक्लिङ ब्लग ल्याउँछु होला सायद है, तपाईँ हेर्दै गर्नु. सो गाइस इन्जोय दि ब्लग टिल द एन्ड गाइस. बाई बाई.